नमस्कार। विशेष सन्दर्भमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर अरुणा उप्रेती, जनस्वास्थ्य विज्ञ हुनुहुन्छ। उहाँसँग आज म समग्रमा कोरोना भाइरस, जनस्वास्थ्य र राजनीति यी तीन विषयलाई केन्द्रमा राखेर कतिपय विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। कोरोना भाइरससँगै संसारमा जुन महामारीको जुन सङ्कट देखा परेको छ, नेपाल अछुतो रहने विषय नै भएन। यस सँगसँगै हाम्रो राज्य संयन्त्रका अगुवाहरू जति गैर जिम्मेवार छन्, त्यसले थप भयावह अवस्था सिर्जना गर्न सक्छ। यस्तो अवस्थामा आम नागरिक कसरी सचेत हुने, यसले सिर्जना गर्न सक्ने समस्या के हो, कसरी बाँच्ने र कसरी बचाउने, खाद्यान्नको विषय हुन सक्छ, मानिस आफै सचेत हुने विषय हुन सक्छ। यावत विषयलाई म केन्द्रमा राखेर उहाँसँग केही सूचनामूलक र केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। म अब कसरी प्रस्तुत हुन चाहेँ भने, हाम्रो देश आयातमुखी छ, लामो समयदेखि परनिर्भरता बढोत्तरीमा छ। डाक्टर साहब पत्रुखाना भन्नुहुन्छ नि, हामीहरू पत्रुखानामा अभ्यस्त छौँ। चाउचाउ खान्छौँ, अरू विभिन्न यी अनेकौँ खाले नुडल्सहरू, अनेकौँ चिजहरू खान्छौँ जसलाई पत्रुखाना भन्नुहुन्छ तपाईँ। त्यस्तोमा हामी अभ्यस्त छौँ। अहिले खाद्यान्नको सङ्कटतर्फ किन उन्मुख छ भने मानिसको रोजगारी छैन। विदेशमा बस्ने जो मानिसहरू छन् स्वदेश फर्कने सम्भावनातर्फ उन्मुख छ। यहाँ जमिनहरू बाँझो भएको स्थिति छ। आयातमुखी हाम्रो अवस्था छ। यसले सिर्जना गर्न सक्ने सामान्यमा एउटा सञ्चारकर्मीको नजरमा यो भयावह अवस्था आउन सक्छ है भन्ने काहीँ न काहीँ आभास हुन्छ। एउटा जनस्वास्थ्य विज्ञको नजरमा कोरोना भाइरस उप राज्यले निर्वाह गर्नुपर्ने भूमिका र नागरिक चेतना, यो दुईटा विषयलाई कसरी प्रस्तुत गर्ने डाक्टर साहब? मैले यहीँबाट सुरु गरेँ अनि यससँग जोडिएको अनेकौँ विषय क्रमशः म उठान गर्दै जान्छु। कोरोना भाइरस, एउटा कुरा चाहिँ हामी सबैले के बुझ्नुपर्छ भने, हामी यो कोरोना भाइरस चाहिँ कोभिड-19 भन्ने जुन अहिले भन्छौँ, त्यसको थुप्रै परिवारहरू छ के। आजभन्दा झन्झन्डै 100 वर्ष अगाडि 1918-1920मा पनि यो त्यो बेलामा स्पेनिस फ्लू भनिन्थ्यो, कोरोनाकै एउटा परिवार, यही प्रकृतिको थियो। त्यसले चाहिँ संसारभरिमा 5 करोड मान्छेहरू मारेको थियो। भारतमा मात्र झन्डै 2 करोड मान्छेहरू मरेका थिए। अब नेपालमा कति मान्छे मऱ्यो त्यसको कारणले भन्न चाहिँ हामीसँग सक्दैनौँ, डकुमेन्टेसन नै छैन होइन। तर पक्कै पनि नेपालीहरू कति मऱ्यो होला नि। तर जे होस् भनेपछि त्यो भाइरसको थुप्रै त्यो अहिले कोभिड चाहिँ त्यस्तै किसिमको भाइरसको, तर अलिकता बढी सङ्क्रमण गर्ने, अलिक बढी जटिलता उत्पन्न गर्ने भाइरस हो। त्यसै कारणले गर्दाखेरि हामीले अहिलेको कोरोना भाइरसको मात्रै जनस्वास्थ्यको कुराकानी गर्दाखेरि अहिले त इमर्जेन्सी अवस्था हो, त्यसले यसको बारेमा त हामी छलफल गर्नैपर्छ। तर हामीले कोरोना भाइरसको बारेमा कुराकानी गर्दाखेरि सम्पूर्ण जनस्वास्थ्यको बारेमा कुराकानी गर्नुपर्ने हुन्छ। उदाहरणको लागि एकदमै साधारण कुरा हो, साबुन पानीले हात धुनु भनेर, मिची हात धुनु भनेर पहिलेदेखि नै भनिरहेको, हामीलाई सानैदेखि सिकाइएको होइन। पुर्खाहरूले काहीँ न काहीँ त्यो महसुस गरेको है। अनि हाम्रो पुर्खाहरूले चाहिँ खरानीले हात धुनुहुन्थ्यो होइन। अब अहिले हामीहरूले साबुन आएपछि साबुनले हात धुयो भनेपछि, तर समस्या कहाँ पर्यो भने यो जनस्वास्थ्यको जब तपाईँले कुरा गर्नुभयो, साबुन नभएका ठाउँहरू कति छन्। आजभन्दा झन्डै 1 महिना अगाडि म उदयपुर गएको थिएँ। त्यहाँको सदा बस्ती, मुसर अथवा जसलाई चाहिँ हामी दलित भन्छौँ, दलित बस्ती, उनीहरूको बस्तीमा जाँदाखेरि न त्यहाँ चर्पी छ, न सफा पानीको बन्दोबस्त छ, न नै साबुनको बन्दोबस्त छ। अब त्यहाँ गएर हामीहरूले है ल तपाईँहरूले चाहिँ एकदम साबुन पानीले हात धुनुहोस् भनेर भन्यो भने त्यो त एकदम उहाँहरूको हँसी उडाएको जस्तो। बडा महत्त्वपूर्ण विषय डाक्टर साहबले आफै उठान गरिदिनु भयो। हो, ठिक भन्नुभयो। जहाँ साबुन पानी साबुन छैन त्यस्तो ठाउँमा कसरी हात धुने, केले धुने, अनि त्यहाँ त्यसले कसरी बुझ्ने, धुनुपर्छ भन्ने कसरी बुझ्ने, यो दुईटा पक्षलाई अलि स्पष्ट पारिदिनु। त्यो ताकि सरकारवालाले नि बुझुन्, जो राज्यको जिम्मेवार अभिभावक भनिन्छ नि उनले नि बुझुन्, अनि त्यो मानिससम्म पुर्याउने संयन्त्र के हुनसक्छ कृपया? एउटा त के छ भने यो चाहिँ सिधै जनस्वास्थ्यसँग जोडिएको मुद्दा हो, र जनस्वास्थ्य भनेपछि जहिले पनि राजनीतिसँग जोडिएको मुद्दा हुन्छ। अहिलेको कुरा र यो अहिले जब हामी जनस्वास्थ्यको कुरा गरिरहेका छौँ, यो अहिलेको सरकारको कुरा मात्रै होइन। यो त 46 सालदेखि, मैले 46 सालदेखि किन भने त्यो पञ्चायतको पालामा त जनताको स्वास्थ्यको वास्तै थिएन। 46 सालदेखि जब
हामीहरूले लडेर नयाँ नेपाल ल्याउने भनेर जुन विचार गऱ्यौँ र प्रजातन्त्र ल्यायो भनेर भन्यो नि, त्यो बेला 46 सालदेखि अहिलेसम्म जनताको लागि सरकारले, त्यो बेलादेखिको सरकारले काम गरेको भए, चाहे काङ्ग्रेस होस् चाहे वामपन्थी होस्, गरेको भए अहिले यस्तो किसिमको दलित बस्तीमा साबुन छैन भन्नुपर्ने अवस्था आउने थिएन हैन। र काम भएको रहेनछ। अरे त्यहाँको र सबभन्दा दुःख लाग्दो कुरा भने त्यहाँका स्थानीय सरकार भइसक्यो पछिल्लो 10 वर्षमा त अलिकता स्थानीय रूपमा नेताहरू आउनुभएको छ, तर स्थानीय नेताहरूले पनि त्यो दलित बस्तीमा गएर कहिले पनि काम गर्नुभएको छैन। उहाँहरूले भोट ब्याङ्क मात्रै बनाउनु भएको छ। त्यसैले अहिले गएर यदि चाहिँ ल तपाईँहरू चाहिँ साबुन पानीले हात धुनुहोस् भनेर भन्यो भने त्यो यस्तो त्यो उहाँहरूको मजाक उडाएको जस्तै गैर जिम्मेदार हुन्छ। र त्यो केन्द्र सरकारले गरेन, स्थानीय सरकारले पनि गरेन। अहिलेसम्म जति नेपालमा यो कोरोना भाइरसले सङ्क्रमित भएर धन्य भन्छु म त, हामीहरूको त्यस्तो किसिमको मृत्यु भएको छैन जति युरोपमा भएको छ। त्यसको कारण चाहिँ अब कारण के हो सायद त्यसको पछि अनुसन्धान होला, तर एउटा कारण चाहिँ अहिले विभिन्न विशेषज्ञहरूले के भन्दै हुनुहुन्छ भने त्यो जुन हाम्रो कोरोना यहाँ नेपालमा भएको कोरोना भाइरसको स्ट्रेन्थ जुन चाहिँ अलिक कमजोर खालको कोरोना भाइरस छ भनेर भन्नुहुन्छ। सायद त्यही कारणले गर्दाखेरि हामीहरू चाहिँ यति धेरै हाम्रो इन्फेक्सन नभएको, सङ्क्रमण नभएको, तर यति भन्दा पनि भोलि के हुन्छ भन्न सक्ने अवस्थामा हामी छैनौँ, किनभने सरकारले दायित्व लिएकै छैन। बिचरा डाक्टरहरू, नर्सहरू, अस्पतालमा काम गर्ने सफाई कर्मचारीहरू वास्तवमा जीव ज्यानको खतरा राखेर कोही बिरामीहरू छन्, सङ्क्रमण भएका बिरामीहरू छन् भने उहाँहरूको हेरविचार गरेर राख्नु भएको छ हैन। त्यो एउटा पक्ष भयो। अनि अहिले यस्तो बेलामा सरकारसँग पैसा नभएर होइन, व्यवस्था गरेर सरकारले डाक्टरहरूको लागि किन्नुपर्ने पन्जादेखि लिएर मास्कदेखि लिएर पिपिई जस्तै प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ, त्यो दिनलाई पनि सरकारले सकेको छैन। एउटा पक्ष त्यो भयो होइन। अनि अर्कोतर्फ चाहिँ हाम्रो संविधानमा चाहिँ स्वास्थ्य मौलिक अधिकार हो भनेर लेखेको छ भने जसले स्वास्थ्यको रक्षा गर्ने हो बिचरा त्यही डाक्टर, त्यही नर्स र अस्पतालमा काम गर्ने मानिसहरूको स्वास्थ्यको केही अर्थ नै देख्दिनँ मैले होइन। त्यसै कारणले गर्दाखेरि तर यति भन्दा पनि अहिलेको यो जनस्वास्थ्यको अवस्था चाहिँ अहिलेको सरकारले त केही काम गरेको छैन भन्ने त हो, तर यो उसले काम गर्ने चाहिँ 46 सालदेखिको आउँदाखेरिको जुन बेस छ नि, जुन जरा छ नि, जग छ नि, त्यही जगमा गर्दै आएको हो। त्यसैले पहिलादेखि वास्तै भएन र अहिले आएर चाहिँ हामी अहिले कोभिड-19 को मारमा चाहिँ हामी यस्तोसित परेका छौँ र यसले चाहिँ हाम्रो अहिलेको स्वास्थ्यको त समस्या त छँदैछ, तर यो चाहिँ भविष्यमा हामीलाई हुने आर्थिक समस्या, भविष्यमा हुने खानपिनको समस्या, भविष्यमा हुने अझ अन्य विभिन्न किसिमका स्वास्थ्यका समस्याहरूको त अझ यति धेरै भयावह स्थिति छ कि यसको बारेमा त यदि अहिले नै विचार नगर्ने हो भने पछि गाउँमा यदि यो कोरोना भाइरस फैलिएर मान्छेहरू बिरामी भए अथवा कोरोना भाइरसको कारणले गर्दा सङ्क्रमित भएर राख्नु पर्यो भने अस्पताल भेन्टिलेटर हामी कहाँ त छँदै छैन। अहिलेसम्म त्यो प्रयोग गर्नु परेको छैन, त्यो भिन्दै कुरा हो, धन्य। तर के छ भने त्यस्तो किसिमको हामीसँग अवस्था नै छैन र जुन ठाउँमा जुन चाहिँ निजी अस्पतालहरू कहाँ केही आइसियुहरू छ, भेन्टिलेटरहरू छ, उनीहरूले चाहिँ कोरोना भाइरस सङ्क्रमित बिरामीहरूलाई चाहिँ उपचार गर्न नै चाहँदैनन्। गर्न नचाहेको मात्रै होइन, अमानवीय तरिकाले उनीहरूले ज्वरो आएको बिरामीलाई पठाइरहेको छन्। यसको उदाहरण चाहिँ आज केही 2-3 दिन अगाडि मात्रै उदयपुरबाट विराटनगरमा नोबेल मेडिकल कलेजमा आएकी एकजना महिला, सुत्केरी हुन आएकी महिला उदयपुरबाट आएको भनेपछि त्यहाँ उनलाई शल्यक्रिया नगरेर कोशी अस्पताल, सरकारी अस्पताल पठाइयो। यदि हाम्रो स्वास्थ्य मन्त्री अथवा स्वास्थ्यमा ध्यान राख्ने यदि नेताहरू हुनुहुन्थ्यो भने यो नोबेल मेडिकल कलेजले गरेको यस्तो किसिमको अमानवीय कामको लागि त तुरुन्त एक्सन लिनु पर्थ्यो, तर कसैले पनि लिएन। किनभने नेताहरूले जनताको स्वास्थ्यको लागि काम गर्नुपर्छ भन्ने विचारै गरेनौ। त्यस्तो किसिमको निजी अस्पतालले अरू बेलामा त बिरामीहरूबाट पैसा उठाएको, ठगेको, यताउति थुप्रै कुरा सुनिएको छ, तर अहिले यस्तो इमर्जेन्सीको बेलामा सुत्केरी महिलालाई चाहिँ सुत्केरी गराउन नखोजेर शल्यक्रिया गर्नुपर्ने महिलालाई शल्यक्रिया नगराएर पठाउनुको त जीव ज्यानको उनको लागि त उनको जिन्दगी पनि जान सक्थ्यो। धन्य कोशी अस्पतालमा उपचार भयो, त्यो भिन्दै कुरा हो। तर यदि उनको जीवन समाप्त भएको भए
शल्यक्रिया समयमा नभएर त्यसको लागि जिम्मेवार हुन्थ्यो होला त नोबेल मेडिकल कलेज? हुँदैन थियो। किन हुँदैन थियो भने किनभने स्वास्थ्य मन्त्रालयले हाम्रा निजी अस्पतालहरूलाई उनीहरूको उत्तरदायित्व वहन गराउन सिकाएकै छैन, गरेकै छैन, अनुगमन गरेकै छैन। अर्को उदाहरण, हरेक निजी अस्पतालले 10 जना उनीहरूले आफ्नो सरकारसँग जुन सुविधाहरू लिएको छ नि ट्याक्स फ्री, त्यसमा उनीहरूले बिरामीहरूमध्ये 10% बिरामीहरूलाई चाहिँ हामी सित्तैमा उपचार दिन्छौँ, निःशुल्क उपचार दिन्छु भन्ने। अहिलेसम्म कुनै पनि निजी अस्पतालले मैले चाहिँ यति बिरामीलाई चाहिँ सुविधा दिएँ भनेर सरकारलाई सार्वजनिक रूपमा त्यो जानकारी गराएको छैन, गरेकै पनि छैन र स्वास्थ्य मन्त्रालयले उनीहरूसँग गएर अनुगमन गरेको पनि छैन, गर्न सक्ने अवस्था पनि छैन। किनभने निजी अस्पतालहरूको यति ठुलो वर्चस्व छ कि, निजी मेडिकल कलेजहरूको पनि यति ठुलो वर्चस्व छ कि उनीहरूले चाहिँ एक प्रकारले भन्ने हो भने मन्त्रालयलाई, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालयलाई चाहिँ आफ्नो हातको मुट्ठी बनाएको छन्। र यो यति धेरैचोटि बाहिर आइसक्दाखेरि पनि सरकारले केही पनि गर्न सकेका छैन। त्यसको अर्थ के हो भने निजी अस्पतालहरूले जनताको स्वास्थ्यको लागि काम गर्दैनन् भन्ने कुरा चाहिँ स्पष्ट छ। र अहिलेको यो कोरोना भाइरसको बेलामा त्यो एक प्रकारको उनीहरूको अमानवीय अनुहार चाहिँ झनै देखिएको छ। त्यसै कारणले गर्दाखेरि म त अहिले यो सरकारबाट यसले जनस्वास्थ्यमा कोरोना भाइरसको रोक्नको लागि जनतालाई केही सुविधाहरू देला भन्ने कुरामा त म त एक थोपा पनि विश्वस्त नै छैन। यसको अर्थ पुँजीपतिहरूको, सामन्ती सोच राख्नेहरूको यो कठपुतली जस्तो सरकार हो, जो लोककल्याणकारी जो राज्य भनिन्छ त्यो उनीहरू जे भन्छन्। किनभने सरकारी अस्पतालहरूले न्यूनतम साधन र स्रोतका बावजुद पनि केही प्रयत्न गरेको, निजी अस्पतालले भूमिका केही निर्वाह नगरेको भन्ने अर्थ लाग्यो नि डाक्टर? एकदमै अर्थ लाग्यो। अब त्यो चाहिँ फेरि अहिलेको सरकारको लागि मात्रै होइन, जुन शब्दहरू तपाईँले प्रयोग गर्नुभयो कठपुतली अथवा त्यो भने त्यो अहिलेको सरकारको लागि मात्रै होइन। 46 सालदेखि निरन्तर जुन सरकार छ नि उनीहरूले चाहिँ सरकारले जनताको स्वास्थ्यको लागि केही गर्नुपर्छ भनेर कहिले पनि वास्ता नै गरेन। त्यसै कारणले गर्दाखेरि त वीर अस्पतालको त्यस्तो अभिगत छ। वीर अस्पताल 100 वर्षभन्दा बढी भइसकेको छ, त्यहाँ राम्रा डाक्टरहरू छन्, राम्रा इक्विपमेन्टहरू छन्। तर हाम्रा नेताहरू पहिलादेखि नै 46 सालदेखि नै नेताहरू चाहिँ वीर अस्पतालमा गएर उपचार गराउँदैनन् उनीहरूको लागि। किनभने उनीहरू हामीले तिरेको पैसामा, हामीले तिरेको ट्याक्समा उनीहरू चाहिँ कि अमेरिका कि ब्याङ्कक कि थाइल्यान्ड कता गएर उपचार गराउँछन्, वीर अस्पताल जाँदैनन्। उनीहरूका छोराछोरीहरू सरकारी अस्पताल जाँदैनन्। समुदायका त्यो जिल्लाका अस्पतालमा हाम्रा जिल्लाका नेताहरूको परिवारहरू जाँदैनन्। नेपालगञ्ज, सिराहा, सप्तरी, राजविराज यो सबै ठाउँको अस्पतालहरूको अवस्था हेर्ने हो भने, अभिगत हेर्ने हो भने धन्य कसरी चलिरहेछ। मैले त कहिलेकाहीँ त के भन्छु भने भगवानको कृपाले चलेको मात्रै हो यो अस्पतालमा मान्छेहरू आएको होइन भने त्यो अस्पतालमा गएर सामान्यतम सुविधाहरू पनि छैन, साधारण सरसफाइ पनि छैन। त्यसै कारणले गर्दाखेरि नेताहरू त्यहाँ जाँदैनन्। त्यहाँ जाने तपाईँ हामी जस्ता मध्यमवर्गीय, निम्न मध्यमवर्गीय मान्छेहरू जान्छौँ अनि हामी ठुलो स्वरले कराउँछौँ। तर जनताको लागि, स्वास्थ्यको लागि, जनस्वास्थ्यको लागि, जनतालाई उपचार राम्रो पाउनुपर्छ भनेर सरकारले 46 सालदेखिकै सरकारले केही पनि गरेको छैन। त्यसैले म त अहिले पनि यो कोरोना भाइरसमा पनि सरकारले केही गर्ला, यसले चाहिँ हामीहरूलाई सुविधा देला, जनताहरूलाई नमरुन् भनेर केही गर्ला भनेर त आशा नै छैन मेरो त। डाक्टर साहब, अब यो सवाल के रह्यो भने 100 वर्ष अगाडि झन्नै 100 वर्ष अगाडि स्पेनिस फ्लू जसले 5 करोडभन्दा बढी मानिसको ज्यान लियो, छिमेकी देश भारतमा मात्रै झन्नै 2 करोड मरे भने नेपालमा पनि अवश्य पनि त्यस बेला मरेका थिए भन्ने अर्थ लाग्यो होइन? त यसको अर्थ यो कोरोना भाइरस यो कतिसम्म रहन्छ, निरन्तर रहन सक्ने, 100 वर्षसम्म पनि रहन सक्ने त्यस्तो स्थिति रहन्छ भन्ने अर्थ लाग्ने भयो। यो तपाईँ एउटा जनस्वास्थ्य विज्ञ भएको नाताले यो अलिक स्पष्ट पारिदिनुहोस् त कृपया, किनभने मानिसको बडा चासोको विषय हो। यो कतिसम्म रहन्छ अनि के हुन्छ, के कसरी बाँच्ने? अब यो त मानव जीवनको अस्तित्वमाथि, किनभने सधैँ लकडाउनमा रहन पनि सकिँदैन, लकडाउन तोडेर हिँडौँ यसरी मानिस दिनहुँ 16-17 जना सङ्क्रमित भएको यसरी बढोत्तरी हुन थाल्यो। अब यो बढ्दै गयो भने मृत्यु दर त्यसरी बढेर जान्छ। यो कसरी, यसको के कसरी बुझ्ने? यो एकदम तपाईँले एकजना अमेरिकन वैज्ञानिकले के भनेका छन् भने केही दिन अगाडि हामीले त कोरोना भाइरससँग बाँच्न सिक्नु नै पर्छ।
होइन, किनभने यो यहीँ छ पृथ्वीमा। यो कोरोना भाइरसका विभिन्न एउटा अहिले कोभिड-19 एउटा प्रकारको भयो। अब यसको यदि केही कथङ्काल यसको भ्याक्सिन पत्ता लगाइहाल्यो भने पनि यस्तै कोरोना भाइरसको अर्को किसिमको परिवारको त्यसको त्यो हुन्छ, त्यसको त फेरि त्यसको पनि भ्याक्सिन पत्ता लगाउनु पर्ने हुन्छ भने चाहिँ यसको औषधि पत्ता लगाएर हामी कहाँ आउने जेसम्म त धेरै समय भइसक्यो। त्यसैले हामी तपाईँले एकदम ठिक भन्नुभयो, लकडाउन भएर हामी धेरै बाँच्न सक्ने अवस्थामा छैनौँ, गर्न सक्दैनौँ। किनभने यसले गर्दाखेरि त अर्थतन्त्र खत्तम हुन्छ। अर्थतन्त्र खत्तम भइसकेपछि जो मानिसहरूसँग पैसा छैन अथवा कम पैसा छ अथवा मजदुरी गरेर खानुपर्ने मानिसहरूको अवस्था झन् खत्तम हुन्छ। त्यसले उनीहरूलाई कुपोषण हुनसक्छ। कुपोषण भइसकेपछि उनीहरूको अवस्था झन् नराम्रो हुन्छ अनि उनीहरूको रोगसँग लड्ने शक्ति झन् कम हुन्छ। त्यसले गर्दाखेरि त उनीहरूलाई कोरोना मात्रै होइन, ट्युबरक्लोसिसको समस्या हुनसक्छ, झाडा पखाला, यो अनेक किसिमको यो जनस्वास्थ्यका विभिन्न कुराहरू हुन सक्छन्, होइन, समस्याहरू हुन सक्छन्। त्यसै कारणले गर्दाखेरि र यो समस्या चाहिँ हामीहरूको मात्रै होइन, संसारभरिको समस्या हो। कोरोनासँगै बाँच्न सिक्नुपर्छ भन्ने भएको हुनाले हामीले अब सकेसम्म यसबाट हामीलाई कमसे कम समस्या परोस् भनेर जनस्वास्थ्यको मुद्दालाई बारम्बार उठाइराख्नु पर्ने कारण त्यही हो। हामीले सबैजना मानिसहरूलाई लगेर भेन्टिलेटरमा राख्न पनि सक्दैनौँ, सबैजनालाई आइसियुमा राख्न पनि सक्दैनौँ, होइन। त्यत्तिका धेरै अस्पतालहरू अहिले भएकै अस्पतालहरूलाई पनि हामीले चाहिँ एकदमै राम्रोसँग काम गरेर त्यो भेन्टिलेटरहरू राख्यौँ भने पनि कतिजना मान्छेहरू भेन्टिलेटरमा राख्ने, कतिजना मान्छेहरूलाई चाहिँ अक्सिजन दिएर राख्ने, त्यो समस्या छ। त्यसै कारणले गर्दाखेरि कोरोना भाइरसकोबाट बचावट गर्ने नै एउटा प्रमुख कुरा हो। अब त्यो अघि मैले जुन भने नि सदा बस्तीमा साबुन सफाइ जुन हाम्रा पुर्खाहरूले चाहिँ जेले भए पनि सफाइ गर्थे, कसैले खरानीले गर्थे, होइन, कसैले रिट्ठाले गर्थे। मलाई याद छ मेरो हजुरआमाले रिट्ठा उमालेर चाहिँ लुगा चाहिँ धुनुहुन्थ्यो, खरानीले सफा गर्नुहुन्थ्यो, होइन। भनेपछि त्यो सफाइ त एउटा महत्त्वपूर्ण भइहाल्यो। जनतालाई एकदम चर्पी, जनतालाई सफा पानी, जनतालाई साबुन दिने जुन यो सामान्य न्यूनतम मूलभूत कुरा हो, त्यसलाई ध्यानमा राखेर जनस्वास्थ्यका मुद्दाहरूलाई अगाडि लिएर अनि त्यसपछि चाहिँ यसबाट बचावट कसरी गर्ने भनेर चाहिँ हामी छलफल गर्ने हो। तर त्यो बचावट गर्नलाई चाहिँ हामीले पानी नै नभएको ठाउँमा अथवा कम पानी भएको ठाउँमा अथवा साबुन नै भएको ठाउँमा साबुन नभएको ठाउँमा साबुन युज गर भनेर भन्दाखेरि चाहिँ यो कोरोना भाइरसको प्रकोप कम हुन्छ जस्तो लाग्दैन। र यदि एउटा ठाउँमा कोरोना भाइरसको प्रकोप भयो भने त्यसले त त्यो ठाउँमा मात्रै समस्या पार्दैन नि त, नेपालभरि समस्या पार्छ। भारतको वुहानमा प्रारम्भ भएको युरोप अमेरिका सारा भ्याएर संसार भइसक्यो, होइन। त्यसै कारणले कोरोनासँग बाँच्न नै सिक्ने हो। कसरी चाहिँ जनस्वास्थ्यलाई कसरी राख्ने हो, जनस्वास्थ्यलाई कसरी राम्रो राख्ने हो, कसरी जसले चाहिँ स्वास्थ्य चौकीहरूमा अस्पतालहरूमा डाक्टरहरूले जसले काम गर्छ उनीहरूलाई कसरी चाहिँ प्रोटेक्सन दिने हो, कसरी उनीहरूको रक्षा गर्ने हो त्यसको बारेमा चाहिँ छलफल हुनुपर्छ। हामी यो लकडाउन त अहिले केही समयको लागि त लकडाउन समाधान होइन, तर केही समयको लागि त अहिले चाहिन्छ। अब आज जेठ 10 गते होला, जेठ 30 गतेसम्म होला, ल असारैसम्म होला। तर यो लकडाउन यति गरिसकेपछि अनि के त देन वाट भन्ने प्रश्न आउँछ, होइन। त्यति बेलासम्म पनि यो त कोरोना भाइरसहरू फैलिरहेको हुन्छ, पृथ्वीमा त रहन्छ नै। अब त्यो कोरोना भाइरस रहँदैसम्म हामी लकडाउन गर्ने हो भने त हामी मान्छेको अस्तित्व नै खत्तम हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले यो अब यसलाई कसरी गर्ने के गर्ने भन्ने कुरा सायद हाम्रा नेताहरूले सोच्नुपर्ने हो। उनीहरूले आफै मात्रै सोच्ने होइन, जनस्वास्थ्य विज्ञहरूसँग छलफल गर्नुपर्ने हो, इकोनोमिस्टसँग छलफल गर्नुपर्ने हो। र यो समस्यालाई समाधान गर्नको लागि एकदम वार्ड लेभलमा, गाउँको लेभलमा के गर्न सकिन्छ भनेर उहाँहरूसँग पनि छलफल गर्नुपर्ने हो। त्यसै कारणले गर्दाखेरि अहिले मैले तपाईँलाई यही हुन्छ, यही गर्नुपर्छ भनेर टट्कालै उत्तर दिइहाल्न सक्ने अवस्थामा चाहिँ छैन। तर यसलाई चाहिँ जनस्वास्थ्यको दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, सबै दृष्टिकोणले हेरेर अनि यो लकडाउन चाहिँ कसरी खुकुलो पार्दै जाने भनेर चाहिँ छलफल त गर्नैपर्छ। किनभने यो अनन्तकालसम्म लकडाउन लगायो भने त सायद 1-2 महिनापछि तपाईँ र हामी यसरी बोल्न सक्ने अवस्थामा पनि हुने छैनौँ। किनभने एउटा त हाम्रो मानसिक रूपमा नै हामी विक्षिप्त हुन्छौँ, एक प्रकारको तनाव भइसकेपछि। अर्को हामीसँग खानेकुरा नै नभइसकेपछि तपाईँ र म कसरी बोल्न सकौँला। अनि तपाईँ र म जस्तो मान्छेले बोल्न सकेन भने गाउँको मानिसहरूले त झन् बोल्न सक्ने अवस्थै छैन। त्यसै कारणखेरि यसले चाहिँ अझ धेरै समस्या पार्छ। यदि लकडाउन लामो समयसम्म गइरह्यो भने त्यसै लकडाउनलाई कसरी कम गर्ने भन्ने बारेमा चाहिँ राष्ट्रिय स्तरको नेताहरूले राष्ट्रिय रूपमा सोच बनाउनुपर्छ भन्ने मान्यता राख्छु। डाक्टर साहब, एउटा जनस्वास्थ्य विज्ञ भएको नाताले यो कोरोना भाइरसको
आयु कति हुनसक्छ भनेर अन्दाज गरेँ के कसरी बुझ्ने एक किनभने भर्खर हामीले बुझ्यौँ होइन अब यो अनन्तकालदेखि कहिलेदेखि थियो तर त्यो अलिकति इन फ्रन्ट भयो मतलब ओभरग्राउन्ड भयो। अब यो निरन्तर अब भ्याक्सिन त बन्ला तर त्यसले फेरि अर्को रूप धारण गर्ला मानिसको लागि त यो त बडा खतरनाक मानव अस्तित्वमाथि पनि प्रश्न चिन्ह खडा हुने स्थिति पनि बन्न सक्छ कि भन्ने कतै न कतै त्यो एङ्गलबाट पनि हेरिनुपर्ने सायद हुनसक्छ। यसलाई चाहिँ यसको कसरी हामी प्रतिरोध गर्ने बाँच्ने कसरी मानिस त बाँच्न चाहन्छ यसको आयु र बाँच्ने उपाय यस्तो छ। यसको आयु चाहिँ अब यो आयु चाहिँ कस्तो हुन्छ भने आयु धेरै हुँदैन यदि हामीले साबुनले धोयौँ भने सफा गऱ्यो भने आयु धेरै छैन होइन। तर अब यो कुनै यसो यही टेबुल छ त्यही तपाईँले लिनुभएको कलम छ त्यसमा यो धेरै समय बाँच्न सक्छ। त्यसै कारणले गर्दाखेरि त हामीले बारम्बार साबुनले हात धुँदाखेरि त्यो भाइरस चाहिँ मर्छ भन्ने किसिमको त्यो चाहिँ वैज्ञानिक ज्ञान हामीलाई छ होइन। अब मान्छेको चाहिँ यो नाकबाट उसबाट पनि सर्छ भन्ने अहिले किसिमको हाम्रो अहिलेसम्मको ज्ञान छ। तर भोलि हुनसक्छ भोलि यो अनुसन्धान गर्दाखेरि अन्य ठाउँबाट पनि फैलिन सक्छ कि भन्ने कुरा पनि अनुसन्धानबाट आउन सक्छ होइन। त्यसै कारणले गर्दाखेरि यो भाइरसबाट सँगै हामीले बाँच्नुपर्ने हुनाले एउटा महत्त्वपूर्ण कुरा अहिलेसम्मको यो भाइरसको यो सङ्क्रमण भएर मान्छेहरू बिरामी भएर जटिलता भएर मृत्यु भएका मान्छेहरूमा के देखेको छ भने एउटा त उमेर धेरै भइसकेपछि उमेर धेरै उच्च रक्तचाप मधुमेह रोगसँग लड्ने शक्ति कम भएको मानिसहरूलाई चाहिँ यसको जटिलता बढी हुन सक्ने सम्भावना र त्यो जटिलता भइसकेपछि उपचार गर्दाखेरि पनि मृत्यु हुन सक्ने सम्भावना चाहिँ एकदम बढी हुन्छ भनेर अहिलेसम्मको अनुसन्धानले देखाएको छ होइन। अहिलेसम्मको ज्ञान त्यो भनेपछि हामीले भाइरस एउटा त सरसफाइ त भइहाल्यो सँगसँगै आफ्नो शरीरलाई चाहिँ रोगसँग लड्नको लागि सङ्क्रमण केही कथनकाल भइहाल्यो भने पनि त्यो सङ्क्रमणले चाहिँ हामीलाई धेरै समस्या नपरोस् कम जटिलता होस् भनेर भन्नको लागि रोगसँग लड्ने शक्ति बढाउनु नै पर्छ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ मैले बारम्बार के भन्ने गरेको छु भने रोगसँग लड्ने क्षमता बढाउने भने कसरी बढाउने एउटा दुईटा तिनवटा कुराले हुन्छ। एउटा चाहिँ हामीहरूको खानेकुरा र त्यो खानेकुरा भन्दाखेरि मैले औषधिहरूको कुराकानी गरिरहेको छैन बजारबाट किनेको हाम्रो घरकै खानेकुराहरूले रोगसँग लड्ने शक्ति बढाउँछ। अर्को खानेकुरा सँगसँगै हामीहरूको तनाव मानसिक रूपमा हामी कति बलियो छौँ त्यसले पनि रोगसँग लड्ने शक्तिको लागि रोगसँग हामीले लड्ने शक्ति दिन्छ होइन। त्यस्तै प्रकारले हामीहरूको शरीर कति चलायमान राख्छौँ हामी बाहिर घाममा कति बस्छौँ यो सबै कुराहरूले चाहिँ रोगसँग लड्ने शक्ति दिन्छ। तर यदि हामीहरूलाई चाहिँ कसैलाई मधुमेहको समस्या छ भने रोगसँग लड्ने शक्ति उसको कम हुन्छ। त्यसै कारण त्यो मधुमेह नहोस् अथवा मधुमेह भइसकेको मान्छेहरूलाई उच्च रक्तचाप भइसकेको मान्छेहरूलाई चाहिँ उनीहरूले कन्ट्रोलमा राखेर विभिन्न माध्यमहरूबाट चाहे खानेकुरा चाहे योगासन चाहे चलायमान भएर चाहे हिँडेर यो विभिन्न माध्यमबाट त्यसलाई चाहिँ कन्ट्रोलमा राख्यो भने यसबाट यदि यसबाट सङ्क्रमण भइहाल्यो भने पनि जटिलता चाहिँ कम हुन्छ। र नेपालमा हामीले देखेको छौँ नेपालमा 81 वर्षकी एकजना हजुरआमा सङ्क्रमण भएको हजुरआमा ठम भएर केही पनि ऊ भएको मान्छे पनि म जस्तै गरेर ठम गरेर हिँडेर जानुभयो होइन। त्यसको अर्थ के भने उहाँको शरीरमा त्यसको रोगसँग लड्ने शक्ति बढिरहेछ प्रतिरोध क्षमता बढिरहेछ। अमेरिकामा के देख्यो भने अमेरिकन काला जातिका अमेरिकनहरू जसलाई हामी अफ्रो अमेरिकन भन्छौँ उहाँहरूमा चाहिँ त्यो विभिन्न किसिमको यस्तो समस्याहरू मधुमेह उच्च रक्तचाप मोटोपन एकदम बढी भएको हुनाले जटिलता भएर मर्नेहरूमा चाहिँ उहाँहरूको सङ्ख्या चाहिँ त्यो बढी छ होइन। भने चाहिँ अहिलेसम्मको अनुसन्धानले रोग कसलाई लाग्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ किनभने अहिलेसम्मको देखेको नेपालमा केही पनि लक्षण नै नभएको मानिसलाई पनि यो देखिएको छ सङ्क्रमण भएको छ भन्ने देखाएको छ। तर सङ्क्रमण हुँदैमा ऊ चाहिँ बिरामी परेर लडिहाल्ने भन्ने त होइन उसले अरूलाई सार्न नसकोस् भनेर एउटा उपाय अपनाउनु पर्छ। त्यस्तै प्रकारले उसलाई यदि जटिलता भयो भने उसको रोगसँग लड्ने शक्ति राम्रो होस् भनेर उसलाई विभिन्न किसिमको खानेकुराहरू दिने अथवा के गर्ने त्यो चाहिँ एउटा छलफलको विषय हो। त्यसै कारणले मैले के भन्छु भने हामीहरूले अब सङ्क्रमण हुन्छ कि हुँदैन हामी त भन्न सक्दैनौँ मैले पनि भन्न सक्दिनँ र कुनै खानेकुरा खाएर कोरोना नहुने भन्ने होइन त्यो पनि म भन्न सक्दिनँ। तर के छ भने आफ्नो रोगसँग लड्नको लागि रोगसँग प्रतिरोधी क्षमता बढाउनको लागि चाहिँ हामी के गर्न सक्छौँ भन्ने बारेमा चाहिँ हामीले एकदम विशाल छलफल गर्न सक्छौँ र यो चाहिँ प्रत्येक समुदाय प्रत्येक मान्छेले आफैले गर्न सक्ने। तर त्यो आफैले गर्न सक्नलाई पनि फेरि त्यो मानिसलाई जानकारी दिनु पर्यो
मुसहर समुदायमा जसलाई केही जानकारी नै छैन, उनीहरूलाई थाहा नै छैन, उनीहरूलाई गएर हामीले भन्न पर्यो। तर फेरि साथसाथै उनीहरूलाई रोगसँग लड्नको लागि राम्रो खाना खाऊ भनेर भन्यो भने उनीहरूसँग त्यस्तो किसिमको खानेकुरा छ त? दाल भात तरकारी दुध दही मोही जुन हामी भन्छौँ भनेपछि यो भाइरस चाहिँ सिधै राजनीतिसँग सम्बन्ध छ, सामाजिक कुराहरूसँग, सामाजिक समस्यासँग सम्बन्ध छ भने मैले त्यसैले यो कोरोनालाई कुरा गर्ने हो भने राजनीतिलाई भिन्दै राखेर कोरोनालाई स्वास्थ्यको दृष्टिकोणबाट मात्र हेर्न सकिँदैन भनेर मैले बारम्बार भनि नै रहेको छु। डाक्टर साहबले एउटा शब्द प्रयोग गर्नुभयो, घरको खाना खाने भन्नुभयो। त्यो घरको खाना भनेको के? जस्तै बजारबाटै ल्याउने हो, घरमा खास अहिले हाम्रो अर्बन एरिया बन्न थालेको छ, धेरै ठाउँ सहरी क्षेत्रहरू धेरै छन्, हामी बजारबाटै किनेर ल्याउँछौँ। के खाने के नखाने भन्न खोज्नु भएको अलिक क्लियर, किनभने त्यो प्रतिरोध क्षमता बढाउने कसरी, दुईवटा विषय, के खाने के नखाने, एक प्रतिरोध क्षमता बढाउने भनेको कसरी, यो दुईटाको कृपया। एउटा घरको खाना खाने भनेको चाहिँ त्यही मैले के भने दाल भात तरकारी, जुन हाम्रो म हजुरआमाको बारेमा जहिले पनि धेरै कुरा गर्छु कि, किनभने हाम्रो हजुरआमाहरूले जे खानुहुन्थ्यो स्वास्थ्यकर, चामलै किनेर ल्याए पनि, चामल दाल बाहिरबाटै किनेर ल्याए पनि पकाउने, चामल किनेर ल्याउने हो तर भात त घरमा पकाउने हो नि त। चामल हामीले बाहिरबाट ल्याएर, भात बाहिरबाट, दाल बाहिरबाट ल्याएर त खाँदैनौँ नि। तर त्यही चामल दाल रोटी दुध कोदो फापर जे घरमा जे स्थानीय रूपमा पाइन्छ, जे हाम्रो घरमा हामी सामान्य रूपमा खान्छौँ त्यही खानेकुरा, परम्परागत ढङ्गले खाएको खानेकुरा एउटा पक्ष त्यो भयो। अर्को मैले यो बारम्बार घरको खानेकुरा भनिरहेको कारण चाहिँ के हो भने अहिलेको यस्तो अवस्थामा पनि, यो लकडाउन भएको अवस्थामा पनि कतिजना मानिसहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई खुसी पार्नलाई एकदम यो चाउ विभिन्न किसिमका कुरमुरे होइन, यो प्लास्टिकमा राखेको र जसमा पौष्टिकता केही पनि नभएका खानेकुराहरू उहाँहरूले दिइराख्नु भएको छ होइन। अनि त्यसै कारणले मैले यो अवस्था, अहिले यो लकडाउनको अवस्थामा बालबालिकाहरूलाई आफ्नो स्थानीय रूपमा पाइने खानेकुराहरू के छ, त्यसको महत्त्व के छ भन्ने सिकाउने एउटा राम्रो मौका। उदाहरणको लागि म कर्णालीमा कोदो फापर उवा चिनो होइन यस्तो किसिमको खानेकुराहरू पाइन्छ जुन स्थानीय उत्पादन हुन्छ। सिमी आलु, हामीहरूले चाहिँ त्यो आलु खानलाई चाहिँ हामीलाई यत्तिका यस्तो आलु पनि खाने हो भने हामी भन्छौँ, तर चिप्स चाहिँ फेरि त्यही आलुबाट बनाएको एकदम त्यो अस्वास्थ्यकर तरिकाले बनाएको चिप्स खान चाहिँ हामी तयार हुन्छौँ। र त्यस्तो किसिमको चिप्स त्यसरी खाँदाखेरि त्यसले रोगसँग लड्ने जुन शक्ति हुन्छ नि, यस्तो किसिमको पत्रु खानेकुराहरूले चाहिँ कमजोर पार्छ। र पत्रु किन कमजोर पार्छ भने किनभने यो खानेकुराहरूमा दुईवटा तिनवटा कुरा, एउटा त एकदम बढी नुन हुन्छ, बढी नुन भइसकेपछि यसले हाम्रो शरीरको मृगौलालाई खत्तम पार्छ होइन। र सानैदेखि बिचरा बच्चाको सानै 4-5 वर्षको बच्चाको मृगौलामा नुन बढी गइसकेपछि उसको त्यो सानैदेखि अब बिग्रिने प्रक्रिया सुरु हुन्छ। 12, 13, 15, 20, 25, 30 वर्षसम्ममा त मृगौला बिग्रिसक्छ। मृगौला बिग्रिसकेपछि उसको रोगसँग लड्ने शक्ति कम हुन्छ। मृगौला बिग्रिसकेपछि उसलाई अनेक किसिमको अन्य समस्या हुन्छन्। मृगौला बिग्रिसकेपछि त शरीरको अन्य सम्पूर्ण अङ्ग प्रत्यङ्ग बिस्तारै कमजोर हुँदै जान्छन्। यस्तो बेलामा यदि कसैलाई चाहिँ अनि फेरि यो कोरोनाको मात्रै सङ्क्रमण होइन, चाहे उसलाई ट्युबरक्लोसिस होस्, चाहे उसलाई झाडा पखाला होस्, चाहे उसलाई हैजा होस्, जे लागे पनि उसको शरीरसँग त्योसँग लड्ने शक्ति कम भइसकेपछि त्यसैले गर्दाखेरि जटिलता हुने। हामी आजकल खुब सुनिन्छ मल्टी अर्ग्यान फेलियर भनेपछि हाम्रो मुटु कलेजो सबै अङ्गहरूले चाहिँ काम गर्न छोडेको हुन्छ। यसै कारण यस्तो किसिमको जटिलता, यदि रोगसँग हामीले पौष्टिक खाना खाएनौँ भने रोगसँग लड्ने शक्ति कम हुन्छ, पत्रु खाना खायौँ भने रोगसँग लड्ने शक्ति कम हुन्छ र त्यसले गर्दाखेरि शरीरको अङ्ग प्रत्यङ्ग बिग्रिन सक्ने सम्भावना हुन्छ। यो अहिले कोरोनाको बारेमा त अहिले एउटा पक्ष भयो, तर यो त कोरोना सिद्धिसकेपछि, लकडाउन सिद्धिसकेपछि जनस्वास्थ्यको बारेमा मुद्दाको बारेमा कुराकानी गर्दाखेरि पोषण, शरीरको रोगसँग लड्ने शक्ति, योगासन, व्यायाम, यो त हामीले पछिसम्म जनस्वास्थ्यको दृष्टिकोणमा राखेर पहिलेदेखि पनि कुरा गरेर आएको हो, पछिसम्म पनि यसलाई चाहिँ कुराकानी गर्नु नै पर्छ। बडा राम्रो। म आदरणीय दर्शकवृन्दलाई म जोडका साथ म आग्रह गरेँ, यदि तपाईँ बाँच्न चाहनुहुन्छ, यो देशको सबल नागरिक बोझ नबनिकन, परिवारलाई, घर परिवार समाजको बोझ नबनिकन बाँच्न चाहनुहुन्छ भने पत्रु खाना जस्तै चाउचाउ, प्लास्टिकमा निर्मित, नुन कम खानुहोस्, अनि त्यो हाम्रो घर छरछिमेकमा बन्ने अर्थात् उत्पादित, नेपालभित्र उत्पादित खाना, कृत्रिम खानाहरू नखानुहोस्।
पेय पदार्थ पनि नखानुस्। यो जनस्वास्थ्य विज्ञको सल्लाहलाई मैले थप जोड दिएर भनेको। यदि तपाईँ बाँच्न चाहनुहुन्छ भने, अब होइन भने विनाशकाले विपरीत बुद्धि, त्यो अलग पाठ भयो। डाक्टर साहब, यसैलाई म निरन्तरता दिन चाहन्छु। त यो जुन अवस्थामा हामी छौँ, समग्रमा कुन अवस्था देखिन्छ भने कोभिड-19 सँगै यसले अरू खाले समस्याहरू सिर्जना गर्दैछ। मानिस लकडाउनमा छन्, एक हिसाबले मनस्थिति पनि ठिक हुँदैन, मानसिक हिसाबले मानिस असन्तुलित हुन्छ। श्रीमान विदेशमा छ या श्रीमती विदेशमा छ, छोराछोरी विदेशमा छ, ऊ कुन अवस्थामा छ भने तनाव रहन्छ, आय आर्जन विछट्टै त्यो घटेर जाने र भोलिका दिनमा अरू खाले समस्या के भने विदेशमा बसेका नेपाली स्वदेश फर्कने, आर्थिक बडा डामाडोल हुने स्थिति, उत्पादन घट्दै गएको स्थिति। यसले जो हामी मानसिक स्वास्थ्यको जुन कुरा गर्छौँ नि, यसले यो सँगै कोरोना भाइरससँगै पोस्ट कोरोना भाइरसको म कुरा गर्दैछु, यसले सिर्जना गर्न सक्ने समस्या र सरकार र नागरिक सिभिल सोसाइटीका अगुवा, नागरिक समाजका अगुवाहरू र तपाईँहरू जस्तो जनस्वास्थ्य विज्ञ र हामी जस्ता सञ्चार क्षेत्रमा काम गर्ने मानिसहरूले निर्वाह गर्नुपर्ने भूमिकालाई चाहिँ कसरी आकलन गर्ने? एउटा यो मानसिक स्वास्थ्यको बारेमा के हुन्छ कसो हुन्छ भन्ने कुरा त तपाईँले मानसिक रोग विशेषज्ञसँग गर्नुपर्छ। तर मैले जनरल रूपमा देखेको यो जुन अहिलेको तनाव छ नि, भित्रैपट्टि सहर विशेष गरी सहरका मान्छेहरूले घरभित्रै बस्दाखेरि चाहिँ जुन किसिमको तनाव छ, विशेष गरी महिलाहरूलाई एकदम बढी तनाव छ। किनभने दिनभरि काम गर्नुपर्ने हुन्छ, अनि श्रीमानहरूले चाहिँ काममा केही पनि सहायता गर्दैनन् उनीहरूले, होइन। अनि बालबालिकाहरूलाई दिनभरि बनाएर खुवाउनुपर्ने हुन्छ। त्यसमाथि पनि यदि घरमा कोही बुढाबुढीहरू हुनुहुन्छ, रोगी हुनुहुन्छ भने त्यसको स्याहार सम्भार पनि गर्ने। त्यसै कारणले गर्दाखेरि अनि त्यो स्याहार सम्भार गर्दाखेरि घरको अरू परिवारले, विशेष गरी पुरुषहरूले, दाजुभाइ श्रीमानहरूले चाहिँ यसमा केही पनि सहायता नगर्दाखेरि महिलाहरूलाई चाहिँ असाध्यै धेरै तनाव परेको छ। त्यो चाहिँ स्पष्ट रूपमा देखिएको छ है। र जुन ठाउँमा फेरि अर्को फेमिनिस्ट त होइन, फेमिनिस्ट त हो नि, अफकोर्स हो नि, अफकोर्स किन होइन, मानव जातिको कुरा गर्नुपर्ने किन इस्टमा गएको तपाईँ? होइन नि, इस्टमा किन गयो भने नि फेमिनिस्ट भएको हुनाले नै मैले तपाईँसँग कुराकानी, मैले पुरुषहरूलाई चाहिँ फेमिनिस्टको अर्थ पुरुष विरुद्ध त होइन नि, तर पितृसत्तात्मक विरुद्ध चाहिँ हो, होइन। तर त्यसको त किनभने यदि फेमिनिस्ट नहुँदो, फेमिनिस्ट शब्दहरूलाई चाहिँ तपाईँ नेगेटिभ अर्थमा हेर्ने भएको हुनाले तपाईँले त्यस्तो सोध्नुभयो। अफकोर्स म फेमिनिस्ट हो, होइन। तर यो अहिलेको जुन अवस्था छ त्यो अवस्थामा चाहिँ के छ भने नि, यदि पुरुषहरूले यदि महिलाहरूलाई अलिकता सहायता गरिदिने हो भने उनीहरूको शारीरिक र मानसिक तनाव कम हुन्छ, होइन। त्यसले गर्दाखेरि उनीहरूलाई आफ्नो बालबालिकाहरूसँग बढी बस्न मौका पाउँछन्। एउटा पक्ष त्यो भयो। अनि अर्को जुन तपाईँले सोध्नुभयो अब के हुन्छ त, यो मान्छेहरू आउँछन् भनेर हो। एउटा अहिलेको धेरैजना मानिसहरूले के पनि छलफल गरिरहेको छ भने कृषि विज्ञहरूले पनि जुनसुकै बादलमा पनि चाँदी, कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भनेर अहिलेको यो कोरोना भाइरस पछि, कोभिड-19 पछिको संसार सायद पहिलाको जस्तै गरेर नचल्ला। अहिले मान्छेहरूको अहिले त जागरुकता आउला, इन्भाइरोमेन्ट वातावरणप्रति जागरुकता आउला, मानिसहरूलाई पोषणप्रति जागरुकता आउला, स्थानीय रूपमा आफ्नो गाउँघरमा भएकै खानेकुराहरूको चाहिँ प्रयोग कसरी गर्नुपर्छ, हामीले अर्काको भरमा मात्रै बस्नु हुँदैन भन्ने किसिमको त्यो जानकारी लिनुपर्छ भन्ने जागरुकता आउला। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ यसमा भएका केही सकारात्मक कुराहरूलाई पनि हामीहरू केही कृषि विज्ञहरूसँग कुराकानी गरिरहेका छौँ। उदाहरणको लागि हाम्रो उताबाट फर्किएर मानिसहरू, हाम्रा यत्तिका ठाउँहरू बाँझा छन् नि, त्यो बाँझो खेतमा खानेकुराहरू फलाएर जनतालाई दियो भने त, यदि सरकारले केही विशेष किसिमको कृषकहरूको लागि केही कार्यक्रमहरू ल्यायो भने त्यहाँ हामीहरूलाई त खाद्य कम हुने सक्ने स्वर्णिम अवसरको रूपमा परिणत पनि हुन सक्ने सम्भावना छ यदि सरकार अलि ट्याक्टफुल भइदियो भने। अर्को उदाहरणको लागि तपाईँहरूले हेर्नुहोस् न, हाम्रो गाउँघरमा पाइने अपहेलित वनस्पतिहरू कति छन्। उदाहरणको लागि सिस्नो, लट्टे, निगुरो, मोरिङ्गा जसलाई अङ्ग्रेजीमा सहजन, होइन, यस्ता किसिम, अनि त्यो यस्तो किसिमहरू कोदो, फापर, भटमास, यस्ता किसिमको प्रायः चाहिँ मान्छेहरूले अपहेला नगरेर यस्तो पनि खानेकुरा हो भन्ने किसिमको जुन छ नि, यिनीहरू चाहिँ असाध्यै राम्रो खानेकुरा हो र यिनीहरूको प्रयोग गरेर हाम्रो स्वास्थ्य राम्रो रहन सक्छ भन्ने किसिमको जानकारी दिन सक्ने यदि चाहिँ हामीले सबैजना जानकारी दियौँ भने बारीको सिस्नो, बारीको लट्टे फलाएर मान्छेले खान सक्छ, त्यसलाई चाहिँ राम्रोसँग मिठो प्रकारले खान सक्छ भने चाहिँ त्यसले स्वास्थ्यमा
राम्रोसँग प्रभाव पार्न सक्छ। स्वास्थ्यमा राम्रो प्रभाव परिसकेपछि उसको रोगसँग लड्ने शक्ति बढी हुन्छ। तर यो कुरा चाहिँ हेर्दाखेरि जति सजिलो चाहिँ जति सजिलोसँग म भनिरहेको छु त्यति सजिलो चाहिँ मान्छेलाई बुझाउनु चाहिँ हुँदैन हो। यसको लागि आम सञ्चारहरूले बारम्बार हामीसँग के छ त, हामीसँग भएका खानेकुराहरू, हामीसँग भएका यस्ता वनस्पतिहरू जो चाहिँ खानेकुराको रूपमा प्रयोग हुन सक्छ, जसमा चाहिँ पर्याप्त मात्रामा पौष्टिकता हुन्छ, भिटामिनहरू हुन्छ, जसले यसले गर्दा यसको लागि चाहिँ हामीलाई धेरै पैसा पनि तिर्नु पर्दैन भन्ने किसिमको जानकारी तपाईँहरूले कृषि विज्ञलाई बोलाएर जानकारी लिन सक्नुहुन्छ, जनताहरूलाई खबर गर्न सक्नुहुन्छ। त्यस्तै प्रकारले सामाजिक रूपमा काम गर्ने विभिन्न अर्गनाइजेसन संस्थाहरूले यसको बारेमा काम गर्न सक्नुहुन्छ होइन। गर्ने काम त भन्ने हो भने यो कोभिड-19 को बेला पछि अब के गर्ने भनेर चाहिँ थुप्रै किसिमको कामहरू हुनसक्छ। एउटा महत्त्वपूर्ण काम त जनताको स्वास्थ्यलाई ध्यानमा राख्ने, अर्को जनतालाई चाहिँ खानेकुरा खाद्यको कमी नहोस् भनेर काम गर्नुपर्ने छ। खाद्य भनेपछि अहिलेसम्म पनि हामी नेपालीहरू चाहिँ खाद्य भनेपछि खालि चामललाई मात्रै लिन थालेछौँ। कोदो फापर पनि त खाद्य हो र राम्रो खाद्य हो, मकै पनि राम्रो खाद्य हो, आलु पनि खाद्य हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो चेतना त्यो ढङ्गले जागरण। र प्रोटिन, मान्छेले हामीलाई प्रोटिन चाहिन्छ भन्छ। प्रोटिन चाहिँ खानलाई चाहिँ मान्छेले प्रायः मासु खाऊ भन्छ। मासु मात्रै होइन प्रोटिनको स्रोत, भटमास, विभिन्न किसिमका दालहरू, सिमी होइन, अनि त्यस्तै प्रकारले यो हाम्रो सहज रूपमा पाइने विभिन्न किसिमका हाम्रा तरकारीहरू, यो सबै प्रोटिनको राम्रो स्रोत हुनसक्छ। तर यो साधारण कुराहरू पनि जनसमक्ष जानुपर्ने हुन्छ। र अहिले हामीहरूको यो पछि अहिले मैले त्यही काम गर्न कोसिस गरिरहेको छु। हामीसँग के कुराहरू छ त, के वनस्पतिहरू छ जसको चाहिँ एकदम पौष्टिकताले भरिपूर्ण मूल्य छ भनेर मैले अहिले हेरेर विभिन्न इन्टरनेटहरू हेरेर त्यसलाई चाहिँ डकुमेन्ट गर्न खोज्दैछु। कतिसम्म सफल हुन्छु भिन्दै कुरा हो, तर एटलिस्ट मेरो आफ्नो तर्फबाट जनस्वास्थ्य विज्ञ मान्छेहरूलाई चाहिँ यसको बारेमा पछि ज्ञान दिनुपर्छ है भनेर मैले चाहिँ अहिलेको यो बेलालाई चाहिँ प्रयोग गरेर लेख्न कोसिस गर्दैछु। म अब दुई पार्टमा छुट्याउँछु है। एज अ एउटा डाक्टर साहब जनस्वास्थ्य विज्ञ भएको नाताले तपाईँ एउटा बुझकी मान्छे, तपाईँको लाइफस्टाइल बताइदिनुहोस् न। बिहानदेखि बेलुकीसम्म 24 आवर्सको त्यो तपाईँ जुन काम गर्नुहुन्छ एज अ बुझकी मान्छेले जो सक्षम छ उसले यो गर भन्ने त्यो विषयलाई अलिकति त्यो कमसेकम त्यो एक हिसाबले यो गर्नुपर्ने रहेछ भन्ने कमसेकम बुझ्छन्। अनि यसपछि चाहिँ म त्यो तपाईँले भनेको भाषा नबुझ्ने जो गाउँको मान्छे, जो मुसहर बस्तीको, चमार बस्ती, विभिन्न ठाउँका जो बस्तीका मानिसहरू छन् जोसँग साबुन पानी पनि छैन, साबुन छैन, पानी पनि हुनसक्छ तर पानी सफा छैन, त्यस्ता मान्छेको फेरि तिनले कसरी बाँच्ने, यो दुईटा विषयको चाहिँ एज एउटा जनस्वास्थ्य विज्ञको हिसाबले आफ्नो लाइफस्टाइलसँग तपाईँले जोड दिनुभयो भने अनि यसो गर्नुपर्ने रहेछ भनेर बुझ्लान्। सायद त्यो सोकल एलिट ग्रुपले पनि बुझ्लान्, किनभने त्यो बुझ्दैन। त्यो हाम्रो समस्या भनेको यही नबुझ्ने समस्याले हामी बिग्रेका छौँ। अब म केही अर्थमा भाग्यमान के छु भने भन्ने लाग्छ भने मलाई चाहिँ अब त्यो मेरो लाइफस्टाइल चाहिँ एकदमै साधारण छ। म बिहान उठ्ने मैले बेलुका सुत्नुभन्दा अगाडि नै पानीमा अलिकति कागती अनि पुदिनाको पत्ता हालेर राखेको हुन्छु, अनि मेथी भिजाएर राख्छु, अनि बिहान उठ्ने बित्तिकै सबभन्दा बेलुकी सुत्ने बेलामा कति पानीमा पानी यस्तो जस्तो यो गिलास छ, यो गिलासमा मैले आधा जति कागती राख्छु, अनि 2-3टा पात पुदिना, बाबरी अथवा त्यो भएन भने कहिलेकाहीँ तुलसीको पत्ता राख्छु, अनि यति 2 चम्चा जति मेथी भिजाएर राखेको हुन्छु। अनि बिहान उठ्ने बित्तिकै सबभन्दा मेथी दाना अनि बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला म त्यो खान्छु। अनि त्यसपछि 2 कप। उठ्नुहुन्छ कति बजे? 5:30 देखि 6 को बिचमा। सुत्नुहुन्छ कति? म एकदम प्राय 9, 9:30 देखि 10 को बिचमा त म सुतिसकेको हुन्छु, सुत्छु। म त्यो लामो समयसम्म टेलिभिजन हेर्ने, यसो गर्ने यस्तो किसिमको मेरो लाइफस्टाइल छैन हैन। बिहान उठ्नुहुन्छ त्यो पानी खाए, अनि त्यो पत्ता सहित सबै पिदिने त्यो, अनि त्यसपछि त्यो चपायो मेथी भिजाएको चपाउँछु। त्यसमा कतिपय अवस्थामा चाहिँ 2-3 दिन राखेको मेथीमा चाहिँ टुसा उम्रेको हुन्छ, नत्र भने नरम हुन्छ। त्यो सबै एकदमै त्यो चाहिँ एकदम त्यसले चाहिँ मलाई विभिन्न किसिमका अन्य समस्याहरू हुन दिएको छैन भन्ने मलाई लाग्छ होइन। त्यसपछि 2 कप जति लेमन टी खान्छु, कागती हालेर, अलिकता बिरे नुन, अनि कहिले चिनी हाल्छु, प्राय चिनी हाल्दिनँ। त्यति खाइसकेपछि अनि म अलिकता योगासनहरू गर्छु। योगासन गर्छु मैले। योगा भनिनँ नि, योगासन चाहिँ कति टाइम गर्नु? अब पहिला अलिकता यो लकडाउन हुनुभन्दा अगाडि चाहिँ म
45 मिनट जति गर्थेँ, 1 घन्टा जति। अहिले चाहिँ म 1.5 घन्टा जति गर्छु। अलि लामो नै गर्छु। अनि कहिलेकाहीँ बिहान गर्न सकिएन भने, लामो समय गर्न सकिएन भने दिउँसो अथवा बेलुका किन तपाईँ खानुहुन्छ र कति खानुहुन्छ? बिरेन नुन त त्यसमा अलिक हाले त्यसले स्वाद बढाउँछ होइन, स्वादको लागि मात्रै हो, स्वादको लागि मात्रै हो। तर अहिले मैले बिरेन नुनको अरू विभिन्न स्वास्थ्यका कुराहरू पनि छन् बिरेन नुनसँग गाँसेको। त्यसमा चाहिँ कतिपय अवस्थामा यो आयुर्वेदिक डक्टरहरूले चाहिँ, मेरो चिकित्सक साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बिरेन नुनले चाहिँ फाइदा गर्छ। बिरेन नुनमा चाहिँ यो ब्लड प्रेसर भएको मानिसहरूलाई पनि यसले फाइदा गर्छ भनेर उहाँले भन्नुहुन्छ। र बिरेन नुन त अब यसै पनि स्वाद नै बढ्छ होइन। अनि त्यसपछि अब अहिलेको बेलामा चाहिँ लकडाउन भएको बेलामा चाहिँ त्यसपछि म आफ्नो इमेलहरू हेर्छु, पढ्छु र मैले चाहिँ के अनुभव गरेँ भने लकडाउनको बेलामा त्यो कुनै पनि रुटिन नबनाएर बस्ने हो भने दिनभरि यसै खाली नै जान्छ र केही पनि गरिँदैन र सबभन्दा मुख्य कुरा मानसिक तनाव सिर्जना हुन्छ भनेर। अनि त्यसपछि म व्यस्त राख्ने अनि बिहान 1 घन्टा जति चाहिँ तलपट्टि हामीहरूको सानो एउटा बारी जस्तो छ, त्यहाँ घुम्छु। त्यहाँ अरू साथीहरू पनि आउनुहुन्छ, कुराकानी गरिन्छ होइन। अनि त्यसपछि 11 साढे 11 बजेदेखि चाहिँ मैले अनि अलिक पढ्ने लेख्ने काम सुरु गर्छु। अहिले मैले खाना चाहिँ दाल भात तरकारी होइन, बिहान त हामी खाइँदैन। बिहान त त्यही चिउरा, बेलुकाको कुनै रोटी बाँकी छ भने रोटी, केही त्यस्तै कुराहरू मात्रै खाने। विशेष गरी यो लकडाउनको बेलामा चाहिँ मैले त्यो घरमा बिहानदेखि बेलुकासम्म पकाएर बस्ने हो भने सबै टाइम त्यसैमा जान्छ भनेर। अनि खाना चाहिँ हामी दिउँसो 2-3 बजे मात्रै हो। 2 बजे चाहिँ के खाने? भात पकाइन्छ अनि एकदम सिम्पल तरकारी एउटा, झोल तरकारी एउटा, भात एउटा, अनि अचार चाहिँ भइहाल्छ। अनि दही चाहिँ मेरो घरमा दही र मही चाहिँ कहिले पनि छुट्दैन होइन। यति भएपछि त पर्याप्त मात्रामा पुग्छ। अनि साँझ चाहिँ हामी केही पनि खाँदैनौँ, प्रायः दुध हालेको। अहिले यो पछिल्लो 1 वर्षदेखि चाहिँ साँझ हामीले सुत्नुभन्दा अगाडि दुधमा अलिकता बेसार र काली मरिच हालेर खाने गरेको छ। र त्यसले चाहिँ अब अहिले थाहा भयो, अहिले चाहिँ यसको बारेमा, बेसारको बारेमा धेरै छलफलहरू भएर बेसारले चाहिँ रोगसँग लड्ने शक्ति बढाउँछ भनेर आइरहेको छ होइन। यो चाहिँ मलाई पहिलादेखि नै थाहा भएको, पहिला त्यति धेरै वास्ता नगरेको, तर 1 वर्ष अगाडिदेखि चाहिँ हामीले खान थाल्यो। त्यति भएपछि काम हामीले धेरै शारीरिक रूपमा काम नगर्ने भएको हुनाले मलाई यति खानाले पुग्छ। तर जसले शारीरिक काम गर्छ, अब यही लकडाउनको बेलामा पनि कतिजनाले चाहिँ बाहिरतिर गएर काम गर्नुपर्ने हुन्छ, उहाँहरूलाई सायद यति खानाले पुग्दैन। उहाँहरूलाई चाहिँ हेभी खानुपर्छ, उहाँहरूको लागि भात चाहिँ बढी चाहिन्छ, कोदोको ढिँडो चाहिन्छ होला, उहाँहरूलाई अन्य किसिमको कुराहरू, रोटीहरू बढी चाहिन्छ होला। र मलाई र मेरो श्रीमानलाई चाहिँ हामीलाई यति खानेकुराले चाहिँ पुग्छ। अब डाक्टर साहब, जो तपाईँ जति क्षमता राख्दैनन्, जहाँ त्यो साबुन पनि हुँदैन, तिनीहरूले कसरी आफूलाई सहज बनाउने? एकदम यो चाहिँ साह्रै गाह्रो प्रश्न हो। यसको उत्तर यही हो भनेर त म दिन सक्दिनँ होइन। तर एउटा कुरा चाहिँ मैले के देखेको छु भने मान्छेहरूसँग यो आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर एउटा साबुन चाहिँ, लुगा धुन पनि त मान्छेले त साबुन प्रयोग गर्छ होइन, त्यो चाहिँ किन्न सक्छ र त्यो हो। तर त्यो साबुन प्रयोग गर्नुपर्छ भन्ने सिकाउन पनि त्यो समुदायमा कोही पनि गएको हुँदैन। त्यो चाहिँ एउटा जानुपर्ने अवस्था हुन्छ। अनि अर्को एउटा, अब के पनि छैन भने हामीहरूको उसमा खरानी प्रयोग गर्न सकिन्छ, सफा खरानी प्रयोग गर्न सकिन्छ है। त्यति खरानी र एउटा त्यो लुगा धुने साबुन त सायद यो विभिन्न बस्तीहरूमा पनि हुन्छ होला। र अर्को एउटा कुरा के देखेको भने यो जुन अलिकता सदा चमार मुसर बस्तीहरूमा मैले के देखेँ भने उनीहरूसँग भएको पैसाको पनि सदुपयोग नभएको देखेँ। एउटा त लोग्ने मान्छेहरूले रक्सी खाएर उडाइदिने, अनि बालबालिकाहरूलाई एकदम कुपोषण हुने किनभने पैसा छैन। तर भएकै खानेकुराहरू जुन छ नि, उनीहरूले चाहिँ त्यो पैसाबाट पनि त्यो चामल, दाल र तरकारी त किन्न सक्छ नि त नि। त्यसको सट्टामा चाहिँ उनीहरूले त्यो चाउचाउको पोको, बिस्कुटको पोको ल्याएर बच्चाहरूलाई दिएपछि त्यसले गर्दाखेरि चाउचाउ बिस्कुट चाहिँ वर्जितै गर्नुपर्छ। एकदम पेय पदार्थ वर्जित गर्नुपर्छ। त्यो जुन चाहिँ चिसो पेय पदार्थ जसलाई हामी भन्छौँ, जस्तो पानी पेय पदार्थ खानु पर्यो, दुध खानु पर्यो, दही मही खानु पर्यो। त्यो चिसो पेय पदार्थको कोका-कोला, फ्यान्टा अथवा थम्स अप विभिन्न खाले त्यो पैसाले त हामीले मजासँग घरमा दही मही दुध खान सक्छौँ। त्यसैले यो चाहिँ यो गरिबीसँग गाँसिएको जुन प्रश्न छ नि, यो चाहिँ राजनीतिसँग सिधै गाँसिएको छ। 46 सालदेखि अहिले 76 सालसम्म मुसहर बस्तीहरू जुन अवस्थामा थिए त्यही अवस्थामा हुनुको कारण हाम्रो राजनीतिक अवस्था हो। अयोग्य राजनीतिक नेतृत्व, तिनका कारिन्दा, कार्यकर्ता, कथित जननिर्वाचित भनिएका मानिस, यिनीहरूकै गैर जिम्मेवारीको यो उपज। डाक्टर साहब, म कार्यक्रमको ठिक अन्त्यमा एकदम छोटकरीमा अब सवाल के रह्यो भने नेपाल यस्तो देश हो,
प्रकृतिले भरिपूर्ण भनेर भनिन्छ नि, जडीबुटी छ, हर चिज छ भनेर भनिन्छ कि हामी कहाँ त्रिभुवन विश्वविद्यालय त्यत्रो पुरानो संस्था छ, नास्ट पनि छ, पहिले रोनास्ट भनिन्थ्यो, अहिले नास्ट। यहाँ नाम चाहिँ फेरिएको गर्छ, काम केही फेरिँदैन, नास्ट छ। अनि अरू पनि कतिपय रिसर्च गर्नुपर्ने इन्स्टिट्युसनहरू होला संसारमा, जस्तो जोन हपकिन्स जो अहिले रिसर्च गरिरहेको छ अमेरिकाको, जो यो कोरोना भाइरसकै बारेमा पनि एकदम धेरै उनीहरू स्टडी गरिरहेका छन्। यो हाम्रा जडीबुटीहरूको बारेमा पनि ख्याल गर्नुपर्ने आयुर्वेदाचार्य, आयुर्वेदिक चिकित्सकहरू यो पार्टलाई चाहिँ हेरिएको छ कि छैन, यसबाट कतिको सम्भव देख्नुहुन्छ? किनभने एलोपेथिक खाली त्यो एन्टिबायोटिक खायो, ड्याम खायो, उ गर्यो, यही स्थितिमा हामी डुबिरहेका छौँ। यसको संक्षिप्तमा बताइदिनु, म कार्यक्रमको ठिक अन्त्यमा, समय धेर भएन डाक्टर साहब। एकदमै कुरा गर्नुभयो। वास्तवमा त्यो विभिन्न हाम्रा विभिन्न किसिमका जुन भनौँ न वनस्पतिहरू छन्, तिनीहरूको के छ त मूल्य, यो तिनीहरूको भ्यालु के छ त अहिलेको लागि भनेर अध्ययन अनुसन्धान गर्नै पर्छ सरकारले। र समस्या के छ भने सरकारले मात्रै गर्न सक्छ। एउटा एकदम राम्रो जति जानिफकार आयुर्वेदिक डाक्टर भए पनि उसले गर्न सक्दैन। त्यसै कारण तर भारतमा बिस्तारै सुरु भएको छ यसमा काम गर्नलाई। भारतमा यदि त्यो कुनै अध्ययन अनुसन्धान भयो भने त्यसको फाइदा त हामीलाई पनि होला। तर अहिलेसम्म यो विषयमा कोरोना भाइरसको छलफल भइसकेपछि हामीहरूलाई रोगसँग लड्न दिनको लागि के छ त हाम्रो खानेकुराहरू, हाम्रो चाहिँ वनस्पतिहरू छ भन्ने बारेमा पनि छलफल भएको छैन। त्यसैले अहिले नै नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले यो विषय गर्न पर्ने नै विषय हो, तर गर्ला भन्ने चाहिँ मलाई आश छैन। खालि एउटा के छ भने कतिपय आयुर्वेदिक डाक्टरहरूले चाहिँ आफ्नो तरिकाले व्यावहारिक रूपमा के खायो भने चाहिँ शरीरमा रोगसँग लड्ने शक्ति बढी हुन्छ, त्यसलाई बढाउन सकिन्छ, सङ्क्रमण भयो भने पनि त्यसलाई जटिलता कम होस् भनेर के खान सकिन्छ भन्ने बारेमा भन्नुभएको छ होइन। तर त्यो त व्यक्तिगत रूपमा भयो नि, सरकारी रूपमा सरकारी संयन्त्रमा केही पनि गरेको छैन। असाध्यै अफसोसको कुरा हो। अब गर्नुपर्ने हो कि गर्न नपर्ने हो कि त्यो चाहिँ सरकारले नै विचार गर्नुपर्ने हो। तर कमसेकम व्यक्तिगत रूपमा हामी हरेकले आफ्नो स्वास्थ्यको प्रति जागरुक भएर हामीलाई रोगसँग लड्नको लागि यो खानेकुराहरू, हामीसँग घरमै भएको खानेकुराहरू खान सकिन्छ, हाम्रा वनस्पतिहरू प्रयोग गर्न सकिन्छ भन्ने विचार गर्ने हो भने यसले चाहिँ सायद केही हदसम्म हामीलाई सरकारले वास्ता नगरे पनि हामी चाहिँ अलिकता भए पनि स्वस्थ रहन सक्थ्यौँ कि भन्न चाहन्छु। राणाकालमा स्थापना भएको सिंहदरबार वैद्यखाना पञ्चायतकालमा अलिक ठिकै थियो जस्तो लाग्छ। अब अहिले यो सुकेनास भन्छ नि, त्यहाँ राजनीतिक भागभण्डाको शिकार त्यो सुकेनासै लागेर त्यहाँ उत्पादनै शून्य जस्तो अवस्था पदार्पण गरेर रहेछ। अब आश चाहिँ गरौँ, डाक्टर साहबले नि यति आश गर्नुभयो, कसै मैले नि यति भन्ने मौका पाएँ। डाक्टर साहब कार्यक्रममा आइदिनु धन्यवाद छ। केही विषय म अरू उठान गर्न चाहन्थेँ, समयले यतिसम्म साथी धन्यवाद। आदरणीय दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो डाक्टर अरुणा उप्रेती, जनस्वास्थ्य विज्ञ, कोरोना भाइरस र यसले समस्या सचेत कसरी हुने, राज्यको सरकारको भूमिका के, आम नागरिक कसरी सचेत हुने, यही विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।